हेलो नमस्ते। आज हामी क्लास 12 को सेट 1 को क्वेसन गर्न गइरहेछौँ। यो क्वेसन सेट 1 को क्वेसन नम्बर 9 र यो क्वेसन रिक्वेस्ट गर्नुभएको छ श्रेया भण्डारीले। क्वेसन यस प्रकारको छ हेरौँ। ए कम्पनी लिमिटेड इन्भाइटेड एप्लिकेसन फर 10,000 इक्विटी शेयर्स अफ रुपीज 100 इज एट 10% प्रिमियम पेबल एज अन्डर। ए भन्ने कम्पनीले 10,000 सेयर इस्यु गर्दैछ जसको रेट चाहिँ 100 छ र प्रिमियममा इस्यु भइरहेको छ। एप्लिकेसनमा 20, अलटमेन्टमा 50 इन्क्लुडिङ प्रिमियम, अन फर्स्ट एन्ड फाइनल कलमा 40। एप्लिकेसन वेयर रिसिभड फर 20,000 सेयर, 20,000 सेयर एप्लिकेसन आएको छ। द अलटमेन्ट वाज मेड एज फलोज, सेयरहरू चाहिँ यसरी बाँडेको छ। टु द एप्लिकेसन अफ 10,000 सेयर 50%, 10,000 को लागि 50% देऊ। 10,000 को 50% भनेको 5,000। टु द एप्लिकेसन अफ 5,000 सेयर 5,000 सेयर्स फुल, 5,000 लाई 5,000 देऊ। टु द रिमेनिङ एप्लिकेन्ट्स बाँकी 10, 15 र 5, 20 हुन्छ। 5,000 लाई चाहिँ नदेऊ भन्दैछ, निल। इट वाज डिसाइडेड टु युटिलाइज एक्सेस एप्लिकेसन मनी इन पार्ट पेमेन्ट अफ अलटमेन्ट, बढी भएको पैसा चाहिँ अलटमेन्टमा युज गर्ने। अल मनी वर ड्युली रिसिभ एक्सेप्ट ए सेयर होल्डर हु applied for 500 share under allotted, 50% failed to pay the allotment and calls money। 500 जसले सेयर होल्ड गरेको थियो उसले चाहिँ 50% को पैसा तिर्न सकिन। कहाँ तिर्न सकिन? अलटमेन्ट एन्ड कल्स मनीमा। द बोर्ड अफ डाइरेक्टर डिसाइडेड टु फरफिट दिस सेयर। अनि डाइरेक्टरले, बोर्ड अफ डाइरेक्टरले के भन्दैछ? त्यसको सेयर खोस भन्दैछ। अनि रिक्वायर्डमा जर्नल इन्ट्री, सेयर एप्लिकेसनको, सेयर अलटमेन्टको, सेयर फर्स्ट एन्ड फाइनल कलको अनि सेयर फर फ्युचरको। क्वेसन हामी स्टार्ट गर्छौँ अर्की नोटबाट। पहिला क्वेसन बनाउनुहोस्। एप्लाइड सेयर, एलोटेड सेयर, हेर्नुहोस् 10,000 सेयरलाई चाहिँ 50% देऊ, 5,000 देऊ भन्दैछ। 5,000 लाई फुल, 5,000 लाई 5,000 देऊ भन्दैछ। यो भनेको प्रोराटा हो र यो भनेको फुल। अनि बाँकी जुन 5,000 छ नि त्यसलाई चाहिँ नदेऊ भन्दैछ, निल गर। अनि त्यो पैसा चाहिँ हामी ब्याङ्कबाट फिर्ता गरिदिन्छौँ पैसा। एप्लाइडमा 20,000 एप्लाइड भएको छ र अलोटेड 10,000। अब वर्किङ नोट गर्छौँ। वर्किङ नोट फर प्रोराटा। सुरुमा एक्सेस एप्लिकेसन मनी निकाल्ने। एक्सेस एप्लिकेसन मनीको फर्मुला नम्बर अफ एप्लाइड सेयर माइनस नम्बर अफ अलोटेड सेयर यसलाई ब्राकेटमा राख्ने अनि इन्टु रेट। यो रेट भनेको एप्लिकेसनको रेट हो। नम्बर अफ एप्लाइड सेयर, हेर्नुहोस् प्रोराटा भनेको यो यता मात्र हेर्ने हो, अरू कतै हेर्ने होइन। प्रोराटाको वर्किङ नोट गर्दाखेरि प्रोराटालाई मात्र हेर्ने हो। 10,000 अनि अर्को 5,000, अनि 5,000 सेयरको बढी पैसा तिरेछ। एप्लिकेसनको रेट छ 20। त्यसो भए यो कति हुने भयो? 5,000 इन्टु 20 गर्नुभयो भने कति हुन्छ? 1 लाख। यो पैसा फिर्ता पाउनु पर्ने हो यो सेयर होल्डरले, यो सेयरले, तर गरिदिँदैन, फिर्ता दिँदैन, किनकि अलटमेन्टको पैसा र फर्स्ट एन्ड फाइनलको पैसा तिर्न बाँकी हुन्छ। अलटमेन्टमा पैसा लाने, अलटमेन्टमा पैसा लानलाई थाहा हुनुपर्छ अलटमेन्टमा कति पैसा लाग्छ भनेर। त्यसो भए टोटल ड्यू एमाउन्टको फर्मुला नम्बर अफ अलोटेड सेयर, उसले पाएको सेयर इन्टु रेट। उसले पाएको सेयर कति हो? 5,000। त्यसो भए अर्को इन्स्टलमेन्टमा त 5,000 को पैसा मात्र तिर्नुपर्छ नि हो। त्यही भएर अब अलटमेन्टको रेट छ 50। त्यसो भए यहाँ हुन्छ 2,50,000 र यहाँ पैसा बाँकी मात्र कति छ? 1 लाख। त्यसो भए यो 1 लाख चाहिँ यहाँ युटिलाइज गरिदिने, यसको पैसा चलाइदिने हो। पैसा सक्यो, प्रोराटाको वर्किङ नोट सक्यो। अब यहाँ चाहिँ फर्स्ट एन्ड फाइनल कलमा पैसा युज्ड भएको छैन, निल, 0। अब क्वेसन पढ्दाखेरि के थाहा भयो? कल्स इन एरियर्स छ।
कल्स इन एरियर्स अलटमेन्टमा छ र फर्स्ट एन्ड फाइनल कलमा पनि छ। त्यसो भए क्याल्कुलेसन अफ कल्स इन एरियर्स। कल्स इन एरियर्स केमा छ? अन अलटमेन्ट। अन अलटमेन्टमा छ भने यसको फर्मुला छ n इन्टु रेट मनी युटिलाइज, मनी युज्ड or utilized on allotment divide by allotted share, number of allotted share है, यो allotted share भनेको number of allotted share into n भनेको नतिरेको शेयर। अब अर्को कहाँ छ? एफ एन्ड एफ कलमा यसको फर्मुला n इन्टु रेट मात्र लेखे हुन्छ किनकि यहाँ पैसा युज भएको छैन। त्यसो भए यहाँ हेर्नुस्, अब नतिरेको शेयर कति छ? 250। क्वेसन बुझ्नु है पहिला। 500 शेयर अन्डर अलोटेड भन्दैछ नि, भनेपछि जसले पाएको 50% फेल टु पे भन्न खोजेको यो 500 को 50% भनेको 250 हो। त्यो फेल भएको कहाँ तिर्न? अलटमेन्टमा, कल्स मनीमा। त्यसो भए अलटमेन्टको रेट कति छ? 50। अनि पैसा युज कति भएको छ? पैसा युज भएको छ 1 लाख। यो युज्ड अलटमेन्टमा युज भएको यो 1 लाख हो। अनि डिभाइड बाइ उसले पाएको शेयर कति हो? 5000। यो 5000 इन्टु 250 यो यान भनेको नतिरेको शेयर। अब यसलाई मल्टिप्लाई गर्नुभयो भने कति हुन्छ? 12500 माइनस यो सबैलाई एकैचोटि क्याल्कुलेसन गर्नुभयो भने यहाँ आउँछ 5000। त्यसो भए इक्वल टु हाम्रो कल्स इन एरियर्स कति हुने भयो? ₹7500। यो अलटमेन्टको कल्स इन एरियर्स हो। अब फर्स्ट एन्ड फाइनलको कल्स इन एरियर्स, नतिरेको पैसा, नतिरेको शेयर 250 इन्टु रेट कति छ? 40। त्यसो भए यहाँ कति हुन्छ? 10000। यो कल्स इन एरियर्स कसको भयो? फर्स्ट एन्ड फाइनल कलको। हामीले यति जाने भने, यति ओरिजिनल जाने भने सक्यो क्वेसन। अब जर्नल इन्ट्री गर्छौँ। जर्नल इन्ट्री सुरुको शेयर एप्लिकेसन, शेयर एप्लिकेसनमा सुरुमा रिसिभ हुन्छ। रिसिभको जर्नल इन्ट्री बैंक एकाउन्ट डेबिट टु शेयर एप्लिकेसन एकाउन्ट। Narration being share application money receive भनेर अमाउन्ट राख्दाखेरि 20000 रिसिभ भएको शेयर र एप्लिकेसनको रेट कति छ? 20। त्यसो भए यहाँ हुन्छ 4 लाख हो। यहाँ पनि कति हुन्छ? 4 लाख। अब बीमा ट्रान्सफरको जर्नल इन्ट्री शेयर एप्लिकेसन अकाउन्ट डेबिट टु शेयर क्यापिटल टु शेयर अलटमेन्ट अकाउन्ट टु ब्याङ्क। शेयर अलटमेन्ट पैसा हामीले ट्रान्सफर गरेको अलटमेन्टमा त्यही भएर र ब्याङ्क पैसा फिर्ता गरिदिनु पर्ने छ 5000 शेयरको। मेमोरी फुल भएर कतिखेर भिडियो काटेर थाहै भएन, मैले गरिरहेको थिएँ। हेर्नुहोस्, ट्रान्सफरको जर्नल इन्ट्री हुन्छ शेयर एप्लिकेसन अकाउन्ट डेबिट टु शेयर क्यापिटल टु शेयर अलटमेन्ट एकाउन्ट टु ब्याङ्क एकाउन्ट। यो शेयर अलटमेन्ट पैसा युज भएकोले यहाँ पैसा हामीले युज गरेको छ त्यही भएर, र ब्याङ्क यो शेयरको पैसा फिर्ता गरिदिनुपर्छ त्यही भएर यो ब्याङ्क लेखेको हो। पैसा राख्दाखेरि शेयर एप्लिकेसनको जति माथिमा छ त्यति नै, टु शेयर अलटमेन्टको युज भएको यो 1 लाख युज भएको, अनि ब्याङ्क पैसा फिर्ता गरिदिएको 5000 इन्टु 20। अनि न्यारेसन बिङ शेयर एप्लिकेसन मनी ट्रान्सफर टु शेयर क्यापिटल शेयर अलटमेन्ट एन्ड ब्यालेन्स मनी रिफन्डेड। अनि शेयर अलटमेन्टको जर्नल इन्ट्री सुरुमा ड्यूमा, र ड्यू लेख्दाखेरि के याद गर्ने? प्रिमियम छ कि नै भन्ने। यहाँ प्रिमियम छ त्यही भएर प्रिमियम लेखेको छ। शेयर अलटमेन्ट टु शेयर क्यापिटल टु शेयर प्रिमियम बिङ शेयर अलटमेन्ट मनी मेड ड्यू विथ प्रिमियम, र अमाउन्ट राख्दाखेरि 10000 इस्यु गरेको शेयर इन्टु रेट 50 र प्रिमियमको राख्ने। त्यसपछि 10000 इन्टु 10 प्रिमियम छ, त्यही भए 1 लाख भयो। 5 लाख 1 लाख नपुगेको यहाँ 4 लाख। यहाँ रेट राख्दा पनि हुन्छ 10000 इन्टु उसको आफ्नो रेट 40 छ र यो 10 हो। अब रिसिभको जर्नल इन्ट्री राख्दाखेरि जहिले पनि याद राख्ने, यहाँ कल्स इन एरियर्स हुन्छ कि त कल्स इन एडभान्स हुन्छ। सो रिसिभमा ब्याङ्क एकाउन्ट डेबिट कल्स इन एरियर्स एकाउन्ट डेबिट टु शेयर अलटमेन्ट एकाउन्ट।
न्यारेसन बिङ सेयर अलटमेन्ट मनी रिसिभ भनेर अमाउन्ट राख्दाखेरि सेयर अलटमेन्ट जति छ त्यति नै हो, तर 1 लाख घटाएर, किनकि 1 लाख पैसा हामीले कम्पनीले पहिले पैसा पाइसकेको छ 1 लाख, त्यही भएर 5 लाख घटाएको 4 लाख हुने भयो। र कल्स इन एरियर्स हामीले निकालेको छ यहाँ 7500 अलटमेन्टको, र 4 लाखमा 7500 आएन भने कति पैसा आउँछ 3,92,500। अब सेयर एफएनएफ कलको ड्यूमा सेयर एफएनएफ कल अकाउन्ट डेबिट टु सेयर क्यापिटल न्यारेसन बिङ सेयर एफएनएफ कल मनी मे ड्यू भनेर 10,000 र रेट 4 लाख आउँछ र 4 लाख आउँछ। रिसिभमा फेरि पनि याद राख्ने कल्स इन एरियर्स छ, त्यसो भए ब्याङ्क एकाउन्ट डेबिट कल्स इन एरियर्स अकाउन्ट डेबिट टु सेयर एफएनएफ कल एकाउन्ट न्यारेसन बिङ सेयर एफएनएफ कल मनी रिसिभ भनेर हेर्नुहोस् यो पैसा जति छ त्यति माग्ने हो। कम्पनीले 4 लाख मागेको छ, तर कल्स इन एरियर्स 10,000 छ, हामीले पहिले निकालेको छ 10,000, त्यो 10,000 तिर्न सकेन, पैसा कति मात्र आउँछ कम्पनीमा 3,90,000। अब लास्टमा फर फ्युचर छ, र फर फ्युचरको जोइन्टी राख्दाखेरि यहाँ प्रिमियम लेखिएको छ, किन भन्दाखेरि अलटमेन्टमै कल्स इन एरियर्स भएकोले यहाँ प्रिमियम पनि लेखियो। यसको जोइन्टी सेयर क्यापिटल अकाउन्ट डेबिट सेयर प्रिमियम अकाउन्ट डेबिट टु कल्स इन एरियर्स अकाउन्ट टु सेयर फर फ्युचर। मलाई यहाँ आएर थाहा भयो कि मेरो भिडियो रोकिसकेको छ भनेर। न्यारेसन बिङ 250 सेयर वेयर फरफिटेड। अब अमाउन्ट राख्दाखेरि कति सेयर खोसिँदैछ 250 सेयर खोसिँदैछ, र क्यापिटलमा के हुन्छ पार भ्यालु हुन्छ 100 छ, अनि प्रिमियम 250 × 10, र यो कल्स इन एरियर्स छ नि कल्स इन एरियर्स टोटल यो फर्स्ट एन्ड फाइनल कलको 10,000 र अलटमेन्टको 7,500 यो दुईटैलाई एड गरेर 7,500 हुन्छ। त्यही मैले कल्स इन एरियर्स टोटल लेखेको हो। अब हेर्नुहोस् डेबिट साइडमा टोटल कति छ 25,000 2,500, त्यसो भए कति हुने भयो 27,500 हुने भयो। अब 27,500 मा यति घटाउनु भयो भने बाँकी कति हुन्छ, यो डेबिट क्रेडिट बराबर हुनुपर्छ। हामीले यहाँ 10,000 राख्यो भने 27,500 हुन्छ। यति हो गर्नुपर्ने भनेको। प्र्याक्टिस गर्नुभयो भने जति पनि आउँछ।